You're watching On Air Podcast right here. Make sure that you subscribe to our YouTube channel. तिम्रो बाबा मम्मी सोशल मिडियामा कति हुनुहुन्छ? बाबा मम्मीले सोशल मिडिया त्यसै छ मेसेज ब्याक मम ड्याड चलाउनुहुन्छ मेरो ड्याड त युट्युब त्यो युट्युबमा हेरेर नयाँ नयाँ त्यो डिसहरू त घरमा बनाएर खुवाइदा हुन्छ अहिले त्यो सबै उयो भइसक्यो क्या दाइ त्यो नर्मल भइसक्यो क्या अहिले पहिला पो होइन त्यो फर्स्ट फर्स्ट टाइमतिर हुने बेलामा हामी त्यो साइबर जाने बेलातिर पो हो त होइन कसरी साइबर गर्ने केही उपलब्ध हुँदैन थियो अहिले त इजी भइसक्यो नि त दाइ अनि कति कुराहरू त्यो चलाउँदा चलाउँदै सिकिन्छ नि त अनि त्यो युज टु भइसक्यो क्या मान्छेहरू एकदम नर्मल भइसक्यो एकदम नर्मल राम्रो एकदम इजी एक्सेस भयो क्या दाइ अहिलेलाई चाहिँ अब विच इज गुड अल्सो ब्याड पनि एउटा सेम टाइम अब Do you think it's bad? I don't think it's... I don't know, man. Why did you say that? No, no, no. Good, bad. There's all kinds of good, bad, bad. Different, different. Now, if you don't have TikTok, like, you know, you don't have to make TikTok. It's very interesting. I understand what you're trying to say. Some of your songs are on TikTok. How does that make you feel? Like, some of your songs are on TikTok. I don't know. टिकटकबाट अलिकति हिट भयो आई थिङ्क शिवाली बहिनी डेट एउटा डान्स थियो त्यसमा अनि त्यसपछि चाहिँ अझै बुम भयो क्या लयबरलाई टिकटकपछि टिकटकपछि चाहिँ प्लेटफर्म अब कसरी युज भइरहेछ किनभने कसले कसरी युज गरिरहेछ भन्ने कुरा पनि हुन्छ त किनभने अब कोहीले चाहिँ अति नै अभियुजै गरिदिइरहेछ होइन दाइ त्यो पनि देखेको छौँ हामी होइन अब कसलाई राम्रो पनि भइरहेछ दाइ धेरै मान्छेलाई राम्रो नै भएको छ टिकटकले गरेर त्यो फिल्टर गर्नुपर्छ त्यो कन्ज्युम कन्ज्युम गर्दा पनि फिल्टर चाहिँ अलिक बिग्रिरहेको छ तर अहिले ठिक छ तर होइन टिकटकमा दाम लाग्छ यार तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला दिस प्रोग्राम इज ब्रट टु यु बाई व्यास स्टुडियोज